नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल माघ 5 गते बुधबार, माघ कृष्ण पक्षको द्वितीया तिथि, सन् 2022 जनवरी 19 तारिक। झापाको रेडियो हिमशिखर 103.3 मेगाहर्ज आजदेखि 5 वर्ष पूरा गरेर 6 वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सवको अवसरमा रेडियो हिमशिखरलाई शुभकामना व्यक्त गर्दै काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। महामारीमा जीवन रक्षक मानिएको कोभिडको खोप वितरण तथा अभिलेखमा सरकारको गम्भीर कमजोरी, राज्यले किनेको 24 लाख खोपको हिसाब छैन, बजारमा सिटामोलको समेत अभाव, कोभिड रोकथाममा स्थानीय तह निष्क्रिय, पीसीआर शुल्क घटाउने तयारी। स्थानीय तहको चुनाव मितिबारे सत्तारूढ गठबन्धन अलमलमा कार्यकाल समाप्त भएको 6 महिनाभित्र चुनाव गर्नुपर्ने संवैधानिक व्यवस्था अनुरूप कानून संशोधन गर्ने विकल्पमा छलफल। बैंक तथा वित्तीय संस्थाले प्रवाह गर्ने कर्जा मध्ये सबैभन्दा धेरै 20% थोक तथा खुद्रा व्यवसायमा, दूधमा प्रति लिटर 10 रुपैयाँ मूल्य बढाइँदै किसानले 7 रुपैयाँ र उद्योगीले 3 रुपैयाँ बढी पाउने। कोरोनाको खोप वितरणमा भइरहेको असमानताले स्वास्थ्य क्षेत्रमा मात्रै नभएर विश्वकै अर्थव्यवस्थामा असर पर्ने WHO को भनाई। खोपमा समान पहुँच नपुग्दासम्म संक्रमण रोकथाम गर्न नसकिने दाबी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीलाई धक्का, ब्राइटनसँग बराबरीमा रोकियो। जिम्बाब्वेले दोस्रो एक दिवसीय क्रिकेटमा श्रीलङ्कालाई 22 रनले हरायो। काया कैरनमा अब खबरको सिलसिला। महामारीमा जीवन रक्षक मानिएको कोभिडको खोप वितरण तथा अभिलेखमा सरकारको गम्भीर कमजोरी देखिएको छ। राज्यको ढुकुटी खर्चेर तथा मित्र राष्ट्रले अनुदानमा दिएको मध्ये 24 लाख खोप अभिलेखमा नभेटिएको स्वयं स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले स्वीकार गर्नुभएको छ। तर यो बिथिति कसरी भयो र त्यसको जिम्मेवार को हो भन्नेमा छानबिन समेत भएको छैन। अहिलेसम्म सरकारले खरिद गरेको 1 करोड 20 लाख मात्रा खोप नेपाल आएको छ। त्यस्तै अनुदानबाट 2 करोड 83 लाख 88,840 डोज आएको छ। यसरी अहिलेसम्म 4 करोड 3 लाख 88,840 डोज खोप नेपाल आएको छ। हिजोसम्म 2 करोड 83 लाख 22,008 खोप लगाइएको सरकारी अभिलेख छ। यो हिसाबले अहिले भण्डारणमा 1 करोड 20 लाख 66,832 डोज खोप हुनुपर्ने हो, तर अहिले भण्डारमा झन्डै 84 लाख मात्र छ। यसरी 36 लाख 66,000 खोप अपुग छ। खोप लगाउँदा 1 देखि 1.5% खेर जाने गरेको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूकै भनाइ छ। तर 4% खेर गएको मान्दा पनि 12 लाख मात्रा कम हुनुपर्ने हो। त्यो बाहेक 24 लाख 66,832 मात्रा खोप नभेटिनु आश्चर्यजनक भएको स्वास्थ्य मन्त्रालयका अधिकारीको भनाइ छ। एकातिर ज्येष्ठ नागरिक र बालबालिकाले खोप लगाउन पाएका छैनन्, पहिलो मात्राको खोप लगाउन पनि सर्वसाधारण दिनभरि भिडमा उभिन बाध्य छन्। अर्कोतिर पहुँचको आधारमा खोप लगाउने, त्यसको अभिलेख नराख्ने र कतिपय अवस्थामा खोप खरिद बिक्री भएको टिप्पणी हुँदै आएको छ। यस्तै कोभिड-19 संक्रमण तीव्र भएका बेला बजारमा सिटामोलको समेत चरम अभाव छ। सिटामोल अभावका कारण कोभिड-19 महामारीको पहिलो र दोस्रो लहरमा धेरै बिरामीले शास्ति भोग्नु परेको थियो। तर मूल्य वृद्धिका लागि विगत लगातार अभाव सिर्जना गरिए पनि सरकार संवेदनशील नहुँदा समस्या अहिले चर्किएको छ। काठमाडौँ उपत्यकाका धेरै फार्मेसीमा अहिले सिटामोल पाउन मुस्किल छ। अहिले सिटामोल माग्न आउनेलाई फार्मेसीले वैकल्पिक औषधि दिएर पठाउने गरेका छन्। यसले बिरामीले महँगो मूल्य तिर्नुपर्ने र जे चाहिने हो त्योभन्दा फरक औषधि सेवन गर्नुपर्ने बाध्यता छ। सर्वसाधारण मात्र होइन, सरकारी निकायले पनि सिटामोल पाएका छैनन्। तर यो विषयमा सरकारले गम्भीर छलफल गरेको छैन। महामारीमा सरकारी उपहास शीर्षकमा आजको कान्तिपुरले खबर लेखेको छ। संविधान र कानूनले स्थानीय तह रिक्तताको परिकल्पना नगरेको भए पनि जनप्रतिनिधिहरूको पदावधि सकिने दिन नजिकिँदै जाँदा सत्तारूढ दलहरूले स्थानीय चुनावको मितिमा सहमति जुटाउन सकेका छैनन्। सत्ता गठबन्धनको उच्च स्तरीय राजनीतिक समन्वय समितिको हिजो बसेको बैठकले समेत चुनावको मितिबारे सरकारलाई स्पष्ट सुझाव दिन सकेन। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले संविधानले तोकेकै समयमा स्थानीय चुनाव गर्ने सहमति भएको दावी गरे पनि बैठकमा चुनाव पछाडि धकिल्न कानून संशोधन
संशोधनको विकल्पमाथि छलफल भएको स्रोतले बताएको छ। संविधान र स्थानीय तह निर्वाचन ऐन 2073 मा फरक व्यवस्था रहेका कारण सत्तारूढ दलहरू संशोधन मार्फत एकरूपताको विकल्पमा जान चाहेका छन्। संविधानको धारा 225 मा गाउँसभा र नगरसभाको कार्यकाल समाप्त भएको 6 महिनाभित्र चुनाव गर्नुपर्ने व्यवस्था छ। स्थानीय तहका जनप्रतिनिधिको पदावधि आगामी जेठ 5 गते सकिँदैछ। कार्यकाल समाप्त भएपछि स्थानीय तह सञ्चालन कसरी गर्ने भन्ने विषयमा कुनै स्पष्ट संवैधानिक र कानूनी व्यवस्था छैन। स्थानीय तह निर्वाचन ऐन 2073 मा स्थानीय तहका सदस्यको चुनाव गाउँसभा वा नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि गर्नुपर्ने व्यवस्था छ। कार्यकाल समाप्तपछि स्थानीय तह सञ्चालन सम्बन्धी स्पष्ट कानूनी व्यवस्था गरेर संविधान अनुसार चुनाव 6 महिनाभित्र गर्न सकिने कतिपय नेताहरूले बताएका छन्। समन्वय समितिको अर्को बैठक भोलि बस्ने र त्यसअघि निर्वाचन आयोग, कानूनविद र आफ्नो दलमा उठेका विभिन्न विकल्पबारे छलफल हुने नेताहरूले बताएका छन्। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले महामारीमा जीवन रक्षक मानिएको कोभिडको खोप वितरण तथा अभिलेखमा सरकारको गम्भीर कमजोरी, राज्यले किनेको 24 लाख खोपको हिसाब छैन, बजारमा सिटामोलको समेत अभाव, स्थानीय तहको चुनाव मितिबारे सत्तारूढ गठबन्धन अलमलमा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले पीसीआर परीक्षणको मूल्यमा केही दिनभित्रै समायोजन गरिने जानकारी दिनुभएको छ। नेपालमा कोरोना संक्रमणको तेस्रो लहर माघ दोस्रो हप्ता उत्कर्षमा पुग्ने प्रक्षेपण स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको छ। माघ दोस्रो हप्ताको मध्यतिर दिनमा संक्रमित हुनेको संख्या 19,000 भन्दा धेरै हुने आकलन मन्त्रालयको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले आवश्यक स्वास्थ्य तयारी नगरी प्रशासनिक बल प्रयोगको नीति लिएको छ। अन्तर्राष्ट्रिय नाकामा हुने आवागमन नियमन तथा स्वास्थ्य परीक्षण, सहज रूपमा खोप व्यवस्थापन, संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङ, स्वास्थ्य कर्मी सहितको र्यापिड रेस्पोन्स टीम परिचालन जस्ता काममा सरकारी सक्रियता सुस्त छ। तर संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै प्रशासनले सार्वजनिक सेवा कटौती र मजदूरका रोजीरोटी गुम्नेदेखि मानिसको आवागमन नियन्त्रणसम्मका आदेश जारी गरेको छ। स्थान विशेष जिल्ला प्रशासन कार्यालयहरूलाई लकडाउन गर्ने सम्मको अधिकार दिएको छ। तर देशभरका मानिस बसोबास गर्ने काठमाडौँ महानगरमै एउटा पनि क्वारेन्टिनको व्यवस्था गरिएको छैन। न्यून आय भएका परिवार भाडाको एउटा कोठामा कोचिएर बस्नुपर्ने बाध्यता छ। उनीहरूमध्ये कसैलाई संक्रमणको लक्षण देखिए तत्कालै ढुक्कसँग अस्पताल वा सुरक्षित क्वारेन्टिनमा जाने परिस्थिति निर्माण गरिएको छैन। काठमाडौँ उपत्यकाका 3 जिल्लामा सबैभन्दा धेरै संक्रमित देखिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार मंगलबार हिजो देशभर 10,258 संक्रमित थपिएका छन्, जसमध्ये उपत्यकामा मात्र 5,549 संक्रमित छन्, जुन थपिएका कुल संक्रमितको झण्डै 54% हो। काठमाडौँमै महामारी भयावह बनिसक्दा पनि स्थानीय तहले रोकथाम तथा नियन्त्रणका लागि गतिलो प्रयास गरिरहेको पाइएको छैन। क्वारेन्टिनका लागि पर्याप्त पूर्वाधार नहुँदा धेरैजसो संक्रमित घरमै आइसोलेसनमा बस्न बाध्य छन्। त्यसले परिवारका अन्य सदस्य पनि जोखिममा परेका छन्। कोरोनाका लक्षण भएकाहरू पनि एन्टिजेन एवं पीसीआर परीक्षण नगरी हिँडिरहेका छन्। काया कैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाश। कोरोना क्याप्सुल सिजन 2 क्याप्सुल नम्बर 161। आजको विषय कोरोना संक्रमण रोक्न नेपाल भारत सीमा नाकामा गरिएको बन्दोबस्त र त्यसको प्रभावकारिता। कोरोना क्याप्सुलमा आजका पाहुना विराटनगर र जोगमनीको सीमा नाका रानीमा सञ्चालित हेल्थ डेस्ककी अनमी यमुना सिटौला। नेपालको विराटनगर र भारतको जोगमनी नाकालाई जोड्ने रानी नाका पूर्वी नेपालको व्यस्त र व्यापारिक नाका हो। कोरोना संक्रमण शुरू भएदेखि नै यस नाकामा हेल्थ डेस्क स्थापना गरिएको छ, जहाँ लामो समय भारत बसेर घर फर्कने नेपाली र घुमफिर गर्न नेपाल आउने भारतीयको स्वास्थ्य जाँच गरिन्छ। आजको कोरोना क्याप्सुल शुरू गरौं हेल्थ डेस्कमा के कस्ता व्यक्तिको जाँच हुन्छ भन्ने जिज्ञासाबाट। नेपालीहरू जुन लामो समयसम्म इन्डिया बसेर आउनु भएको छ, त्यसै गरी इन्डियनहरू पनि काम परेर नेपाल आउनुहुन्छ नि, उहाँहरूको चाहिँ यहाँनिर हेल्थ डेस्कमा कोरोना जाँच हुने गरेको छ।
बाटो त अलिकति पर छ होइन, हेल्थ डेस्क अलिकति यता छ, त्यो बाटोबाट यहाँसम्म चाहिँ इन्डियाबाट आएकाहरूको पहिचान गरेर कसरी यहाँसम्म ल्याउनुहुन्छ? लामो समयसम्म बसेर आउनुभएको जुन नेपालीहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ अब जुन लगेजहरू हुन्छ नि त्यो हेरेर प्लस उहाँहरूलाई सोधेर चाहिँ नेपाल प्रहरीहरू त्यसै गरी यहाँको एपिएफ दाइहरूले चाहिँ यहाँसम्म ल्याइदिनुहुन्छ इन्डियनहरूलाई, प्लस लामो समयसम्म इन्डिया बसेर उहाँहरूलाई चाहिँ यहाँसम्म लिएर आउनुहुन्छ। यहाँनिर खासमा 3टा ट्युबरक्लोसिसको पनि स्क्रिनिङ गरिन्छ होइन, त्यसै गरी कोरोना जाँच गरिन्छ अनि अर्को मलेरिया टेस्ट पनि यहाँ हुन्छ। कोरोना चाहिँ कसरी एन्टिजेन परीक्षण हो? हजुर, कोरोनाको चाहिँ एन्टिजेन परीक्षण हुन्छ। जो आउनुहुन्छ उहाँको सुरुमा हामी चाहिँ हिस्ट्री लिन्छौँ होइन, हिस्ट्री लिइसकेपछि हाम्रो पल्लो कोठामा त्यहाँनिर चाहिँ ल्याब छ, हो त्यहाँनिर लगेर चाहिँ कोरोना एन्टिजेन टेस्ट गर्छौँ। त्यो नतिजा आउन कति समय लाग्छ? यदि नतिजामा पोजिटिभ देखियो भनेदेखि के गर्नुहुन्छ उहाँहरूलाई? स्याम्पल लिएको 10 देखि 15 मिनटभित्रमा चाहिँ रिपोर्ट आउँछ। नेगेटिभ आयो भने चाहिँ जस्तो इन्डियनहरू हुनुहुन्छ भने पनि नेपाल, अब जुन कामले नेपाल आउनुभएको छ उहाँहरू नेपाल जान सक्नुहुन्छ होइन। अब नेपालीहरू पनि नेगेटिभ आयो भने त ठिकै छ, जान सक्नुहुन्छ जसको पोजिटिभ आउनुहुन्छ। यदि इन्डियनहरूको हकमा छ भने चाहिँ हामीले हाम्रो बस्नुभएको एपिएफहरू त्यसै गरी प्रहरीहरू जो हुनुहुन्छ उहाँहरूसँग पनि कोअर्डिनेसन गर्छौँ। साथै यहाँको हेल्थ डेस्कको कर्मचारीले उता इन्डियन पुलिसहरूसँग त्यसै गरी इन्डियनको पनि स्वास्थ्यकर्मी हुनुहुन्छ उहाँहरूसँग कोअर्डिनेसन गरेर चाहिँ उहाँहरूलाई चाहिँ इन्डिया फर्काउने गरिएको छ होइन। र यो नेपालीहरूको हकमा चाहिँ त्यसले गर्दा पोजिटिभ आयो भने चाहिँ जस्तो कतिको अफोर्ड गर्न सक्नुहुन्छ होइन, अब जस्तो प्राइभेट गाडी लिएर जान सक्नुहुन्छ अनि उहाँहरूलाई प्राइभेट गाडीमा डबल मास्क लगाएर पठाउने गरेको छ होइन। जानुहोस्, होम आइसोलेसनमा बस्नुहोस्, कसैसँग पनि कन्ट्याक्टमा नबस्नुहोस् भनेर हामी जस्तो काउन्सिलिङ गर्छौँ। अहिले चाहिँ कतिको छ तपाईँहरूले यहाँ टेस्ट गर्नुभएका र उताबाट आउनुभएकाहरूमा पोजिटिभ देखिने सङ्ख्या कतिको छ? पहिलाको तुलनामा अहिले बढिरहेको छ। जुन यो पुस महिनाभरिमा आउने उताबाट आउने टोटल मान्छेहरू भनेको 2686 जना हुनुहुन्छ होइन। कोभिड टेस्ट गरेको चाहिँ 2318 जनाको टेस्ट गरेको छौँ होइन, जसमा एन्टिजेन परीक्षण मार्फत चाहिँ पुसभरिको महिनामा चाहिँ 79 जना चाहिँ यहाँनिर पोजिटिभ देखिएको छ। कोरोना संक्रमण रोक्न नेपाल भारत सीमा नाकामा गरिएको बन्दोबस्त सम्बन्धी जानकारीका मात्राहरूको लागि विराटनगर र जोगमनीको सीमा नाका रानीमा सञ्चालित हेल्थ डेस्ककी अनमी यमुना सिटौला र जानकारी लिने सञ्जिता देवकोटालाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा खबरको सिलसिला सँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। पछिल्ला महिनामा उपभोग क्षेत्रमा कर्जा विस्तार उच्च दरले बढेको देखिएको छ। बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाह स्थिति र राष्ट्र बैंकका मासिक प्रतिवेदनहरूले यस्तो देखाउँछन्। अहिले बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कुल कर्जाको सबैभन्दा धेरै 20% थोक तथा खुद्रा व्यवसायमा छ। खास गरी सुन तथा चाँदी धितो राखेर मुद्दती निक्षेप धितोमा ग्यारेन्टी बन्ड, क्रेडिट कार्ड लगायत शीर्षकमा प्रभाव भएको कर्जालाई उपभोग भनिन्छ। गएको असोज महिनादेखि व्यक्तिगत उपभोगका लागि सवारी साधन खरिद, शिक्षा, आवासका लागि घर तथा जग्गा खरिद, पेशा लगायतका शीर्षकमा प्रवाह भएको कर्जालाई राष्ट्र बैंकले उपभोग भनेर परिभाषित गरेको छ। पछिल्ला वर्षहरूमा आयात बढेसँगै उपभोग कर्जा पनि बढेको बैंकर्स संघका अध्यक्ष अनिल कुमार उपाध्यायले बताउनु भएको छ। यसैबीच राष्ट्रिय दुग्ध विकास बोर्डले दूधको मूल्य प्रति लिटर 10 रुपियाँ बढ़ाउने प्रस्ताव गरेको छ। बोर्डले पुस 26 गते कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवलाई भेटेर मूल्य बढ़ाउन प्रस्ताव गरेको हो। प्रस्तावित मूल्यमा किसानले प्रति लिटर 7 रुपियाँ र उद्योगीले 3 रुपियाँ बढ़ी पाउने बोर्डका कार्यकारी निर्देशक राजेन्द्र यादवले जानकारी दिनुभयो। पुस 26 मा बोर्डले सिफारिश गरे अनुसार मूल्य कार्यान्वयन भए बजार मूल्य प्रति लिटर 86 रुपियाँ पुग्नेछ, तर खुद्रा मूल्य भने 90 रुपियाँ भन्दा माथि पुग्ने जानकारहरूले बताएका छन्। उपभोक्ता मूल्य वृद्धिसँगै बढ़ेको मूल्य किसानले पाउनेमा पनि अन्यल रहेको उनीहरूको भनाइ छ।
अब विदेशको खबर। कोरोना विरुद्धको खोप वितरणमा भइरहेको असमानताले स्वास्थ्य क्षेत्रमा मात्रै नभएर विश्वकै अर्थव्यवस्थामा असर पर्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। कोरोना विरुद्धको खोप वितरणमा बढ्दै गएको असमानताले विश्वलाई नै नोक्सानी गर्ने डब्ल्युएचओले बताएको हो। खोप वितरणमा देखिएको यो असमानता तत्काल हटे स्वास्थ्य क्षेत्रमा देखिएको सङ्कट समाधान हुने डब्ल्युएचओको स्वास्थ्य आपतकालीन कार्यक्रमका कार्यकारी निर्देशक माइकल रियानले बताउनु भएको छ। वर्ल्ड इकोनोमिक फोरमको शिखर सम्मेलनलाई सम्बोधन गर्दै उहाँले अहिले केही धनी राष्ट्रले कोरोना विरुद्धको खोपको चौथो मात्रा समेत दिने तयारी गरिरहेका बेला अफ्रिकी लगायतका गरिब तथा विपन्न देशले पहिलो मात्रा समेत नपाएको भन्दै सचेत गराउनु भएको छ। खोपमा समान पहुँच नपुग्दासम्म कोरोनाको संक्रमण नरोकिने पनि उहाँको भनाइ छ। अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीलाई धक्का लागेको छ। गैराती भएको खेलमा ब्राइटनसँग बराबरीमा रोकिएसँगै यो सिजनको उपाधि जित्ने दाउमा रहेको चेल्सीलाई धक्का लागेको हो। गैरातीको खेलमा अग्रतालाई झुकाउन नसक्दा चेल्सी ब्राइटनसँग 1-1 गोलको बराबरीमा रोकियो। अङ्क तालिकामा तेस्रो स्थानमा रहेको चेल्सीको 44 अङ्क छ भने दोस्रो स्थानमा रहेको लिभरपुलको 45 अङ्क छ। यस्तै शीर्ष स्थानको म्यान्चेस्टर सिटीको 56 अङ्क छ। खेलकी अर्को प्रसंगमा जिम्बाब्वेले दोस्रो एक दिवसीय क्रिकेटमा श्रीलङ्कालाई हराएको छ। श्रीलङ्का भ्रमणमा रहेको जिम्बाब्वेले गैराती भएको खेलमा घरेलु टोलीलाई 22 रनले हराएको हो। जिम्बाब्वेले दिएको 303 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको श्रीलङ्काले 50 ओभरमा 9 विकेट गुमाएर 290 रन मात्र बनाउन सक्यो। जितसँगै 3 खेलको श्रृङ्खलामा जिम्बाब्वेले 1-1 को बराबरी गरेको छ। पहिलो खेलमा श्रीलङ्का 5 विकेटले विजयी भएको थियो। कायाकैरनमा अब केही खबर संक्षेपमा। नेपाल प्रहरीमा हिजोदेखि प्रहरी नियमावली 2071 संशोधन लागू भएको छ। संशोधित नयाँ नियमावली अनुसार नेपाल प्रहरीका 20,000 भन्दा धेरै कनिष्ठ अधिकृतको एकैपटक बढुवा खुल्नेछ। 18 वर्षदेखि बढुवा रोकिँदा संगठन छान्ने कनिष्ठ प्रहरी अधिकृतको संख्या बढ्दै गएको थियो। राहदानी विभागका कर्मचारीहरू कोरोना संक्रमित हुन थालेपछि राहदानी वितरण आधाले घटेको छ। विभागले दिनमा 1200 राहदानी वितरण गर्दै आएकोमा अब 600 थान मात्र जारी गर्न थालेको छ। सर्वोच्च अदालतले पनि कोरोना संक्रमण बढेसँगै आफ्नो सेवा कटौती गरेको छ। नेपाल र भारत बीच विद्युत आदान प्रदानका लागि 400 केभी ढल्केवर मुजफ्फरपुर प्रसारण लाइनमा देखिएको प्राविधिक अडचन फुकाउन भारत सहमत भएको छ। विद्यार्थीले फेरि मोबाइल र इन्टरनेट मार्फत पढ्नुपर्ने बाध्यता सुरु भएको छ। तर स्तरीय इन्टरनेट, स्मार्टफोन वा ल्यापटप र शान्त वातावरणको मापदण्डमा पहुँच नहुँदा विद्यार्थीलाई तनाव भएको छ। बैंक तथा वित्तीय संस्थाले गर्ने संस्थागत सामाजिक उत्तरदायित्व CSR अन्तर्गतको रकम मनपरी रूपमा खर्च गर्न नपाउने व्यवस्था हुन लागेको छ। त्यसका लागि राष्ट्र बैंकले संस्थागत सामाजिक उत्तरदायित्व सम्बन्धी मार्गदर्शन 2078 को मस्यौदा तयार पारेको छ। कायाकैरनमा अब पालो आयो उखानको। आपतमा हिम्मतले काम लिनुपर्छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। महामारीमा जीवन रक्षक मानिएको कोभिडको खोप वितरण तथा अभिलेखमा सरकारको गम्भीर कमजोरी। राज्यले किनेको 24 लाख खोपको हिसाब छैन। बजारमा सिटामोलको समेत अभाव। कोभिड रोकथाममा स्थानीय तह निष्क्रिय। PCR शुल्क घटाउने तयारी। स्थानीय तहको चुनाव मितिबारे सत्तारूढ गठबन्धन अलमलमा कार्यकाल समाप्त भएको 6 महिनाभित्र चुनाव गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार कानून संशोधन गर्ने विकल्पमा छलफल। बैंक तथा वित्तीय संस्थाले प्रवाह गर्ने कर्जा मध्ये सबैभन्दा धेरै 20% थोक तथा खुद्रा व्यवसायमा। दूधमा प्रति लिटर 10 रुपैयाँ मूल्य बढाइँदै किसानले 7 रुपैयाँ र उद्योगीले 3 रुपैयाँ बढी पाउने। कोरोनाको खोप वितरणमा भइरहेको असमानताले स्वास्थ्य क्षेत्रमा मात्रै नभएर विश्वकै अर्थव्यवस्थामा असर पर्ने, खोपमा समान पहुँच नपुग्दासम्म संक्रमणलाई रोकथाम गर्न नसकिने WHO को भनाइ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीलाई धक्का, ब्राइटनसँग बराबरीमा रोकियो। जिम्बाब्वेले दोस्रो एक दिवसीय क्रिकेटमा श्रीलङ्कालाई 22 रनले हरायो। अब कार्टुन लिएका छौं कान्तिपुर दैनिकबाट। गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कोरोनाको बढ्दो संक्रमण र सरकारको अलमलमा यो कार्टुन सम्बन्धित छ। यहाँ सानो बोर्डमा कोरोना संक्रमणको ग्राफ देखाइएको छ। कोरोनाको ग्राफ बढ्दै आकाशिँदै गर्दा सानो ग्राफको बोर्ड नै छेडेर बाहिर निस्केको छ ग्राफ। त्यो हेर्दै प्रधानमन्त्री जस्तै देखिने मान्छे भन्दैछन्, आबुई यस्तो बेला नि सरकार चुप्लाएर बस्नुहुन्छ, हुँदैन नि, छिट्टो भन्दा छिट्टो ठूलो बोर्ड लगाइहाल्नुस् त।
आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार।